काठमाडौँ उपत्यका र ललितपुर महानगरपालिकाको एक महत्त्वपूर्ण क्षेत्र जावलाखेल चोक देशकै एकमात्र चिडियाखाना नजिक एउटा सानो तर महत्त्वपूर्ण पार्क बन्दैछ। आज यही विषयमा केन्द्रित रहनेछौँ। हामी सँगै रहनुहोला। यस निर्माण हुन लागेको पार्क नजिकै ललितपुर महानगरपालिकाको वडा नम्बर 4 को कार्यालय पनि निर्माण हुँदैछ। सँगसँगै बाल बुद्ध पार्क रहेको छ अनि अर्को छेउमा ललित मण्डप रहेको छ। यसरी निकै व्यस्त ठाउँहरू बीच बन्दै गरेको यो पार्क महत्त्वपूर्ण रहनेछ। ललितपुर महानगरपालिकाका अनुसार सांस्कृतिक महत्त्वलाई ध्यानमा राखी पार्क निर्माण भइरहेको छ। 1060 स्क्वायर फिट क्षेत्रफलमा बन्दै गरेको यो पार्क बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्ग मैत्री रहने बताइएको छ। यसको डिजाइन पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थी र महानगरपालिकाका प्राविधिक मिलेर तयार पारिएको हो। यसको अनुमानित लागत भ्याटसहित करिब 94 लाख रहने बताइएको छ। यो पार्कमा हाल मुख्य संरचनागत कार्यहरू सकिएका छन्। विशेष गरी फुलहरू तथा बोट बिरुवाहरू रोप्ने ठाउँमा माटो फिलिङ गरेर फुल तथा बोट बिरुवाहरू रोप्ने काम बाँकी रहेको देखिन्छ। त्यसै गरी यसको मध्य भागमा रहने पानीको फोहराको काम पनि बाँकी छ। कुपन्डोलदेखि जावलाखेलसम्म साइकल लेन रहेको पनि यहाँहरूलाई जानकारी नै छ र यस पार्कको एक छेउमा साइकल स्ट्यान्ड पनि बनाइएको देख्न सकिन्छ। काठमाडौँ उपत्यकाभित्र जनघनत्व बढी भएका विभिन्न ठाउँहरूमा पार्क, हरियाली तथा खुला ठाउँहरूको कमी देखिन्छ। यस जावलाखेल चोकमा चाहिँ विभिन्न ठाउँहरूमा पार्क तथा खुला स्थान निर्माण गर्न सके पक्कै पनि त्यसले सकारात्मक प्रभाव पार्ने देखिन्छ। तपाईँहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।